नमस्कार रातोपाटी टिभीमा स्वागत छ म दिपा दाहाल दर्शकले पछिल्लो समय वैकल्पिक शक्तिहरूमाथि जनताको आशा र भरोसा बढ्दो छ यसकै उपज मान्नुपर्छ कि स्थानीय चुनावमा जनताले बालन शाह जस्ता स्वतन्त्र उम्मेद्वारलाई मेयर बनाए प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीले ठुलो शक्तिको रूप लियो तथापि जनताहरू नयाँ र वैकल्पिक शक्तिहरूबाट अझै सन्तुष्ट देखिँदैनन् पछिल्लो उदाहरण हेर्ने हो भने मेयर बालिनको पनि चौतर्फी विरोध हुन थालेको छ आखिर जनताहरूले खोजेको वैकल्पिक शक्ति के हो त आखिर जनताहरूको धारणा के हो त आखिर जनताहरूको माग चाहिँ के हो त यसबारे जनधारणा लिन हामी फिल्डमा आएका छौँ अब हेरौँ उहाँहरूको कुराहरू उहाँहरूकै आवाजमा नमस्ते मेरो नाम कमल बहादुर कुमार घर मेरो अछाम म नेकपा एमाले निकट विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य पनि हो अन्तसोहको अनि जस्तो अहिले वैकल्पिक शक्तिहरूको उदय भइरहेको छ नि यो चाहिँ जनताहरूप्रति यसको उत्साह र स्खलन चाहिँ किन भइरहेको छ जनताहरूको उत्साह चाहिँ नेपालका पुराना पार्टीहरूप्रतिको वितृणाको कारणले गर्दा जनताहरू उत्साही थिए भनेपछि अहिलेको सन्दर्भमा चाहिँ अहिलेको सन्दर्भमा त्यो नहुनाको कारण चाहिँ जति जोगी आए पनि कानै चिरिएका भने जस्तै उहाँहरूको काम कारवाही र गतिविधिप्रति पनि जनता सन्तुष्टि छैनन् किनभने यिनीहरूको इच्छा पनि यिनीहरूको चाहना पनि पद प्राप्तिको लागि मात्र रहेछ केवल यिनीहरूले गर्ने भनेका कामहरू केवल नारामा मात्रै सीमित रहेछन् चा। मलाई चाहिँ त्यस्तो लाग्छ चा। सम्भव यो कुरा आ, नेपाली जनताले केही गर्छन् भनेर उहाँलाई चाहिँ पहिला चाहिँ एक किसिमको म्यान्डेट दिए तर उहाँको अहिलेको गतिविधि हेर्दा चाहिँ अह चित्त बुझ्दो भएन हामी इक्जाम्पलको रूपमा हेर्न सक्छौँ जस्तो कि रवि लामी छाने रवि लामी छानेले चाहिँ आफूले पद प्राप्त गर्नको निम्ति कतिसम्म धत्कण्डा गरे निर्वाचन जित्नुभयो निर, निर्वाचन जितिसकेपछि उहाँलाई गिराउँमा दिन किन चाहियो त उहाँसँग जोडिएका राहदानी नागरिकता लगायत विषयवस्तुलाई त आखरी नेपालको कानुनको अन्तिम व्याख्या विश्लेषण गर्ने अधिकार त सर्वोच्च अदालतको संविधान इजालतले चाहिँ उहाँलाई गलत भन्यो नि यो कुरा त अहिले उहाँले बल्ल स्वीकार्नुभयो या स्वीकार्नु भएन यो त इज पाठले पनि हामी बुझ्न सक्दछौँ जस्तै यो वैकल्पिक पार्टीहरूको वैकल्पिक शक्तिहरूको चाहिँ जसरी जति छिटो उदय भयो नि पतन पनि त्यति नै छिटो भयो जस्तो लाग लाग्दैन हजुरलाई पतन त अहिले चाहिँ त्यति ठ्याक्कै भनि नहालौँ उदय हुनाका कारणहरू छन् उदय हुनाका कारणहरू चाहिँ नेपालका प्रमुख राजनैतिक दलहरूले जनताको इच्छा चाहनाअनुसार चाहिँ काम नगरेको पतनको सन्दर्भलाई अहिले कसरी भने भर्खरै निर्वाचन सम्पन्न भएको छ निर्वाचन सम्पन्न भएको एक दुई महिनामा चाहिँ अहिले चाहिँ पतन भन्ने नहालौँ हेर केही समय हेरौँ र फर्खँ र उहाँहरूका गतिविधि पनि त्यही पुरानो पार्टीकासँग मिल्दाजुल्दा भएपछि उहाँको पतन पनि निश्चितै छ यो समयको क्रमसँगै बाँकी कुराहरू आउँ आगामी निर्वाचनमा बताउला नेपाली जनताले बताउलान् हस् धन्यवाद मेरो नाम शर्मिला आमा हो होइन म चाहिँ गोर्खाबाट मलाई चाहिँ राजनीति पहिला त फोरी फोरी हो भन्ने त मैले अब आफ्नो बाउबाजेबाट देखेको होइन तर अहिले आउँदाखेरि जुन युवाहरू जोस जाजरसँग आएको छन् हल्का काम गरे जस्तो देखाएँ अनि लास्टमा चाहिँ त्यो सिटकै लागि हो कि भन्ने मात्र भयो कि त्यही भएर आज भोलि यो राजनीतिदेखि वाक्क भइसक्यो के अब केही छैन जो आए पनि त्यही कानै चिरेको रहेछ कसैले पनि विकास नगर्ने भयो भन्ने जस्तो लाग्छ विकास कसैले पनि गर्छ जस्तो चाहिँ लाग्दैन आजभोलि देख ला। यो देख्दाखेरि त्यही सिटकै लागि होला सबैले यो दौडुप गरेको चाहिँ भन्ने लाग्छ मलाई बुटोल जुन अहिले यो वैकल्पिक शक्तिहरू आएका छन् नि नयाँ तिनहरूमा चाहिँ जनता नेपाली जनताप्रति यति धेरै उत्साह किन भइरहेको छ जस्तो लाग्छ यो नेपाली जनताले वैकल्पिक शक्तिको रूपमा राजनीतिबाट एउटा पहिलाका पार्टीबाट चाहिँ भित्र चाहिँ एउटा जागेर नयाँ शक्तिहरूको चाहिँ यो चाहिँ उदयमान भएको हो सँगसँगै नयाँ शक्तिहरू उदयमान हुँदाखेरि पनि यस्तो किसिमले उदयमान भयो कि एउटा राजनीतिमा विचार वैचारिक बहस उसका सिद्धान्तहरूमा नभएर मान्छेहरू चाहिँ थोरै व्यक्ति विशेषमा चाहिँ लोकप्रियताको हिसाबमा चाहिँ लाग्दाखेरि यो संसारकै राजनीति पोलिटिक्समा चाहिँ जति छिटो चाहिँ राजनीति उदयहरू भयो त्यति नै पतन त्यति छिटो नै पतन भएका पनि धेरै देशका धेरै दे, धेरै उदाहरण छन् अहिले नेपालको कन्टेन्समा पनि लगभग लगभग त्यस्तै त्यस्तै नै त्यही सिचुएसनमा यो राजनीति अहिलेको चाहिँ यो पछिल्लो परिस्थिति अनुसार राजनीति त्यो किसिमले नै देखिरहेको छ र यो वैकल्पिक शक्तिहरूलाई एउटा यो राज्यको लागि यो अहिले यो वैकल्पिक शक्ति आउँदाखेरि एक पक्षमा चाहिँ ठिक छ भने एउटा पक्षबाट जुन कामहरू विकास निर्माणका कामहरूमा यो काम गर्ने तरिकाभन्दा पनि विरोध र एउटा चाहिँ आफू आफू व्यक्ति विशेषमा चाहिँ व्यक्ति हाबी हुन खोल्ने यो राजनीतिमा चाहिँ यो पछिल्लो तहमा यो देखिरहेको छ र यो यो वैकल्पिक शक्तिहरू जति छिटो उदयमान भयो त्यति छिटो नै पतनको बाटोतिर लाग्ने हुन् कि भन्ने कुरा चाहिँ मा जनताहरूमा त्यति नै शङ्काको विषय पनि भइरहेको छ अहिले जस्तै अहिले जनताले रुरा के अरे धेरै रुचाएर बालन शाहलाई चाहिँ भारी मतले मेयर बनाउनु भयो होइन तर एक वर्ष नबित्दै फेरि त्यही जनताले उहाँको विरोध थालेका छन् यो चाहिँ कतिको जायज जस्तो लाग्छ हजुरलाई यस्तो छ सबैको सबै कुरामा सबैलाई एउटै कुरा एउटै निर्णय त्यसलाई राइट हुन्छ भन्ने कुरा छैन अब लाखौँलाई चाहिँ फाइदा हुन्छ भने त्यसमा चाहिँ एक दुई हजार पाँच सात हजार मान्छेलाई चाहिँ घाटा हुनसक्छ त्यसलाई चाहिँ त्यसलाई चाहिँ यसलाई नेगेटिभ रूपमा चाहिँ लिन हुँदैन र यो विकास निर्माणको क्रममा जुन माथि चाहिँ अब अहिले लागिरहेको छ विकास यो हुँदाखेरि पहिला चाहिँ यो भएका संरचनाहरूलाई चाहिँ व्यवस्थित नगरेको त्यत्तिकै भत्काएको भन्ने छ र अब यो नेपालको सन्दर्भमा किन ने भन्दाखेरि यो चाहिँ यसलाई व्यवस्थित गरेर यसलाई बनाउँछु भनेर चाहिँ त्यो बाटोमा लाग्ने भने यो कहिले पनि बन्दैन र यसलाई चाहिँ अब विकास काममा चाहिँ विनाश चाहिँ हुन्छ विनाशपछि नै यो विकास हुने हो यो उहाँको चाहिँ अझै टाइम छ निश्चय पनि चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मान्छेलाई चाहिँ आशावादी छ मान्छेलाई चाहिँ अब आफ्नो आफ्नो चाहिँ व्यक्तिको हिसाबले आफ्नो स्वार्थको लागि चाहिँ विरोध गर्ने यो विकासको निर्माणमा यो स्वाभाविक यो प्रचलित प्रचलन नै हो मेरो नाम विदुर गौतम बसाई काठमाडौँ अनि जुन अहिले वैकल्पिक शक्तिहरू आएका छन् नि मानिसहरूमा चाहिँ उत्साह र स्खलन चाहिँ किन भइरहेको छ वैकल्पिक शक्तिहरूप्रति एक प्रथम कुरो वैकल्पिक शक्तिप्रति उनीहरूको उत्साह किन भयो भन्दाखेरि दुई हजार सात सालदेखि अहिलेसम्म यी पुराना शक्तिहरूलाई जनताले हेरे अनि पुराना शक्तिहरूबाट जब अलिकति जनता निराश भए तब उनीहरूलाई लाग्छ एउटै हिसाबले यह अब तिनै पार्टीलाई सधैँ भोट दिएछ अब नतिजा उही अब अलिकति फरक नतिजा निकाल्नको लागि त फरक शक्तिहरूलाई उनीहरूले दिन पर्यो अनि पछि बिस्तारै बालन र हर्क जस्ता शक्तिहरू उदाए अनि बिस्तारै बालेन र शक्र्क जस्ता शक्तिहरू उदाएपछि रवि लामी छानेहरू अब नयाँ रूपसहित आए उनीहरू भलै तिनीहरू जस्तो राजनीतिक आन्दोलनबाट आएनन् तर पनि उनीहरू चाहिँ जनताको यो एक किसिमको निराशा र एक किसिमको लगातार जुन जनताले भोगेको उनीहरूप्रति पुराना शक्तिहरूबाट धोका यसको चाहिँ झिल्को चाहिँ बोलेको जस्तो लाग्छ मलाई जस्तै अब वैकल्पिक शक्तिको रूपमा हेरिएको रासोपा पनि अहिले चाहिँ गृहमन्त्री पदको लागि मरिमेट्नुको प्रति चाहिँ हजुरको कसरी हेर्नुहुन्छ यसलाई चाहिँ गृहमन्त्रीप्रति उनीहरू मरिमेट्नु उनीहरू आए जनताले उनीहरूलाई चुने अनि जनताले उनीहरूलाई चुनिसके पछाडि जनताले रविलाई चुने अनि जनताले रविलाई चुनिसके पछाडि अब आए रविहरू जनताले आशा गरे अब जनताले आशा गरेको नतिजा दिनको लागि त उनीहरूलाई ठाउँ त चाहियो नि हजुर अब जस्तै उनीहरूलाई गृह मन्त्रालय अब उनीहरूले गृहबाट केही गर्न चाहन्थे अनि आफूले केही गर्न सक्छु यो गिरेबाट मैले केही दिन सक्छु जनताको आशालाई मैले यो गिरेबाट पुरा गर्न सक्छु उनीहरूलाई लाग्यो ला होला अनि उनीहरू गिरे रोज्न सके मेरो नाम शिशिर बस्याल अनि जुन यो अहिले वैकल्पिक शक्तिप्रति चाहिँ नेपाली जनताको यति धेरै उत्साह किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई मूलभूत रूपमा वैकल्पिक शक्तिहरूले बाँडेको सपना र योभन्दा अगाडिका पुराना भन्ने राजनीतिक दलहरूले बाँडेका सपना पुरानो राजनीतिक दलहरूले बाँडेका सपना पुरा नभइराख्दाखेरि नेपाली समाज जहिले पनि परिवर्तनको पक्षमा हुन्छ र परिवर्तनको पक्षमा रहेको नेपाली समाजमा पुरानो चिजबाट कुनै पनि डेलिभरी नभइसकेपछि केही नयाँ गर्छ कि भन्ने आश मात्र हो यसलाई त्यो धेरै गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन अनि जुन वैकल्पिक शक्तिको रूपमा हेरिएको रासोपा पनि गृहमन्त्री पदको लागि यति धेरै मरिमेट्नुप्रति चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ खासमा नेपाली समाजमा नयाँ भन्ने बित्तिकै त्यो चिज के छ कस्तो छ त्यसको आफ्नो जनाधार के हो उसको आफ्नो इभोल्युसनको हिस्ट्री के हो भनेर नहेरिरह्दाखेरि नै पटक पटक नेपाली जनताले धोका खा खाएको जस्तो लाग्छ हामी मूलभूत रूपमा व्यक्तिका विषयमा धेरै टिप्पणी गर्नुहुन्छ भन्ने त म मान्दिनँ तर पनि राजसभासँग जोडिएका अधिकतम मान्छेहरूको पुरानो राजनीतिक ब्याकग्राउन्ड हेर्ने हो भने उहाँहरू साँच्चीकै राजनीतिलाई कुन रूपमा हेर्नुहुन्छ जस्तै अहिलेको एउटा गृहमन्त्रीको कुरा मात्र होइन उहाँहरूले बनाएको शिक्षा मन्त्रीको कुरा उहाँहरूले बनाएको श्रम मन्त्रीको कुरा र रवि रामी साने जो गृहमन्त्री हुनुहुन्छ उहाँहरूको विषयमा पनि उहाँ पहिला पत्रकार हुँदाखेरि अथवा उहाँको योभन्दा अघि अगाडिका सामाजिक कार्यमा उहाँ कति विवादित हुनुहुन्छ कति विवादित हुनुहुँदैन भन्ने टिप्पणी हेरिराख्दाखेरि पनि त्यो चरित्रले बोक्ने धारणा अथवा विचार नै त्यस्तै हो भन्ने लाग्छ अझ यसलाई फरक रूपमा भन्ने हो भने चाहिँ मूलभूत रूपमा कुनै पनि राजनीतिक दलको हामीले पुराना भन्ने राजनीतिक दलहरूमाथि प्रश्न उठाउन चाहिँ सक्छौँ चा। उनीहरूले धेरै सपना देखाए पुरा गरेनन् भन्ने कुराहरू जनताको जायजै छ कि तर जुनसुकै राजनीतिक दल भए तापनि एउटा निश्चित मूल्य र मान्यतामा अडिएर अगाडि बढ्नुपर्छ उनीहरूको आफ्नो मूल्य मान्यतै केही छैन सत्ता पाएपछि हामी गरेर देखाउँछौँ भन्ने प्रवृत्ति हो भने त पुरानो राजनीतिक दलहरूले पनि त आजसम्म भन्दै आएका छन् त सत्ता हामीले पुरै पुरै रूपमा पाएका छैनौँ परिवर्तनको लागि सत्तै चाहिन्छ कहिले चाहिँ हामी ठुलो दल भएनौँ भन्ने बाहना बनाउलान् कहिले हामीसँग ठुलो दल हुँदाहुँदै पनि बहुमत पुगेन भन्लान् कहिले चाहिँ हामीसँग बहुमत छ तर नियम कानुनमा कहिले अडचन छन् त्यो पुऱ्याउन हामीलाई दुई द्वितीय चाहियो भन्लान् होइन त्यो पुरानो दलहरूले गर्ने बाहना र नयाँ दलले गर्ने बाहनामा केही फरक देखियो त मूलभूत रूपमा भन्दै गर्दाखेरि उहाँहरू चाहिँ नयाँ खोल ओडेर आउनुभएको हो तर प्रवृत्ति चाहिँ कुनै पनि रूपमा म नयाँ देख्दिनँ त्यही भएर उहाँहरूलाई नयाँ भनेर गृहम नयाँ पनि हुने र गृहमन्त्रीमा किन यसो गरिराख्नु भएको छ भन्ने कुरा म चाहिँ त्यति धेरै विरोधावासपूर्ण देख्दिनँ उहाँहरू आफैमा पुरानो नै हो नेपाल यो समाजमा पुराना उहाँहरू पुरानै चरित्र उहाँहरू आफ्नो प्रोफेसनमा धेरै पुरानो हो र त्यही भित्रबाट उहाँहरूको व्यक्तित्व बनिसकेको छ राजनीतिक खोल ओड्दैमा कोही नयाँ हुन्छ भन्ने कुरा म विश्वास चाहिँ राख्दिनँ अनि जस्तै जनताले रुचाएर भारी मतले जिताएर सत्तामा पुर्याएपछि अनि विरोध पनि चाँडै नै गरेको देख्दाखेरि चाहिँ नेपाली जनताले परिवर्तन चाहिँ धैर्य गर्न नसकेको हो कि परिवर्तनको लागि जस्तो लाग्छ तपाईँलाई यस्तो पनि हो जस्तै तपाईँले आफ्नो कुनै राजनीतिक दल दर्ता गरिरहे गर तपाईँहरूले अगाडि सारेका एजेन्डा कस्ता थिए भन्नेले पनि त्यसलाई निर्धारण गर्छ नेपाली जनता तुलनात्मक रूपमा अलि छिटो हतार गरेको हो कि भन्ने प्रश्नमा होइन नै चाहिँ भन्न सकिँदैन तर उहाँहरूले आफ्नो क्याम्पेनिङदेखि लिएर उहाँहरूले पुरानो राजनीतिक दलहरूलाई प्रहार गर्ने हिसाबमा कसरी उहाँहरू अभिव्यक्त हुनुभएको थियो उहाँहरूले कस्ता सपना देखाउनु भएको थियो उहाँहरूले पुरानो दलमाथि कस्ता प्रश्न उठाउनु भएको थियो र उहाँहरूले चाहिँ हामी आउन साथ कमसेकम पनि कैयन व्यतिथिहरू रोक्छौँ भनिराख्नु भएको थियो ठिक छ नयाँ डेलिभरी गर्नुपर्छ भन्ने छैन तर उहाँहरूको कार्यशैलीमा पनि जनताले थोरै पोजिटिभनेस देखिएको भए सायद आलोचना हुँदैन थियो होला होइन उहाँहरूले डेलिभर गर्ने बेला भइसकेको छैन भन्ने कुरालाई चाहिँ हामीले एडमिट गर्न सक्छौँ कि तर केही सुरुवात देखाउने कुरा केही के पुराना दलहरूले गरेका कमजोरीहरू नदोर्याउने कुरामा त उहाँहरू कुनै रूपमा फरक देखिनु भएन तपाईँले आफै भने जस्तै गरी उहाँको नागरिकतामा विवाद थियो उहाँलाई सर्वोच्चले एउटा निर्णय गरेर आयो निर्णयको दिन उहाँ साह्रै भावुक भएर भन्नुभयो अनि सर्वोच्चको निर्णयलाई हामी स्वीकार गर्छौँ तर म अनागरिकले के जवाफ दिने उहाँले आफूलाई त्यो दिन अनागरिक भन्नुभयो भने राजनीतिक दलको सभापति भइसकेको मान्छे उहाँले आफ्नो कुनै एउटा क्याडरलाई अगाडि बढाएर यहाँभित्र उहाँले आफ्नो एजेन्डा त अगाडि बढाउन सक्नुहुन्थ्यो नि त एउटा व्यक्ति हुने नहुने भन्ने कुरा होइन अल्टिमेटली कहाँनिर देखियो भन्दाखेरि उहाँ आफै हुनुपर्ने जस्तो पनि त देखियो नि त जनताको नजरबाट हेरिराख्दाखेरि त्यो हुँदै गर्दाखेरि पुरानो र नयाँ बिच कुनै पनि फरक छैन भने उहाँलाई प्रश्न उठ्ने कुरा जायज छ मेरो नाम प्रकाश शैसी म आरआर क्याम्पसमा अहिले अध्ययनरत स्टुडेन्ट अनि जस्तै यो वैकल्पिक शक्तिहरूप्रति चाहिँ अहिले नेपाली जनताहरूमा यति धेरै उत्साह किन भइरहेको छ सर्वप्रथम त वैकल्पिक शक्ति उदाउनुको मेन रिजन के हो भने हाम्रा राजनैतिक दलहरूले शब्दको मात्र राजनीति गरे हेर्नुहोस् किनभने दुई हजार छ्यालिस सालदेखि लिएर दुई हजार उनासी सालसम्मका राजनैतिक प्रतिवेदनमा हेर्ने हो भने र घोषणापत्रमा हेर्ने हो भने र रा, हाम्रा राजनैतिक दलहरूले सत्तामा गइसकेपछिको त्यो सत्ता समे सत्तामा आइसकेपछि जुन जनतामुखी कार्यक्रमहरू हेर्ने हो भने त्यो जनतामुखी कार्यक्रम मात्रै भयो मानिलिउँ म के भन्छु भने हामीले ठोस एउटा इनोभेसन गर्नुपर्ने चिज जहाँबाट हामी इनोभेसन हुनुपर्छ त्यो इनोभेसनमा नगएर हामी हावामा महल बनाउँछौँ हामीले शिव पुराण पढ्दाखेरि भगवान् शिवले दैत्यहरूले हावामा उडिरहेका त्यो तिनवटा घरहरूलाई जसरी ध्वस्त बनाएका थिए त्यो हामी एउटा रा राजनीतिक दलहरूले पनि त्यही शैली र त्यही क्रियाकलापबाट जनतामाथि शब्दको मात्र पोलिटिक्स खेलेका कारणले चाहिँ वैकल्पिक शक्तिहरू उदाएका हुन् अब हेर्नुहोस् अब वैकल्पिक शक्ति किन उदाए भन्नुहुन्छ भने एक त हाम्रा राजनीतिक दलहरू र हाम्रा राजनीतिक परिपाटीका व्यक्तिहरूले कमी कमजोरी पनि त गरेका हुन् होइन र भने दुई हजार सात सालमा प्रजातन्त्र ल्याउँ भनेर जसरी नेपाली कङ्ग्रेसले बिपी र गिर्जाको नाममा हामी नेपाली काङ्ग्रेस हौँ भन्ने दम्ब देखाउँछ त्यसै गरी नेकपा एमाले जब जग सैद्धान्तिक परिपाटी र मदन भण्डारीको नामले मात्रै त अहिलेसम्म जनता जनतामाझ लिएको हो नि त हामी समय सापेक्षिक राजनीति गर्न सकेनौँ हामी समय सापेक्षिक आफूलाई अपग्रेड गर्न सकेनौँ किनभने अहिलेको समाजको यथास्थितिमा चाहेको विकास के त हामी त्योतिर जाने कि नजाने र अर्को मेन पोइन्ट पनि के हो भने हामी बाध्य राजनीतिमा धेरै जनतालाई बाध्य राजनीतिमा अड्काइराख्न खोज्यौँ क्या मार्क्सवाद लेलेनवाद माओवाद पुँजीवाद समाजवाद तर म भन्छु के भने उनीहरूले जनतालाई जुन एउटा राजनीतिक वितृष्णा जागेको थियो तपाईँलाई सधैँ एउटै कुरा भनिराख्यो भने तपाईँलाई सधैँ एउटै कुराले इरिटेड गराइराख्यो एउटै कुरामा आश्वासन दिइराख्यो भने तपाईँ कहिलेसम्म बिलिभ गर्ने हो त्योको सट्टा अर्को व्यक्तिलाई चाहिँ त्यो सधैँ भनिरहेको कुराभन्दा फरक विचार ल्याएर उनीहरू आएका कारणले चाहिँ वैकल्पिक शक्तिको उदयमान भएको हो र म के पनि भन्दछु भने हाम्रा राजनीतिक दलहरूले मानिलिउँ न मैले एउटा इक्जाम्पल के पनि दिन्छु भने हामी सधैँ एउटा शब्दको पोलिटिक्स भन्छु क्या मैले चाहिँ मेन मेन पोइन्ट चाहिँ हेर्नुहोस् वैकल्पिक शक्ति आज रवि लामी छानी किन पतन भयो म त्यो परिपाटीमा जान्न होइन उहाँ कसरी रा दल जानु भयो हामी व्यक्तिगत अपेक्षा नलगाऊँ न समयको यथादमा मैले मेन पोइन्ट भन्नु चाहिँ के खोजेको भने हामी वादीय राजनीतिबाट माथि उठ्न सकेनौँ जनतालाई चाहिएको जनतालाई चाहिएको विकास के भन्दा हाम्रो पहाडी जिल्लाहरू हिमाली जिल्लामा हेर्ने हो भने अनि भूगोल अनुसारको समाजवाद हुन सकेन भूगोल अनुसारको अर्थवाद हुन सकेन भूगोल अनुसारको राजनीति हुन सकेन हाम्रा किताबी पानाहरूमा पनि पूर्वीय दर्शनहरूका दर्शन दर्शनहरू दर्शन पढाएर हामी समाज परिवर्तन गर्छौँ हो भने र एक त्यही त्यही समाजको सामाजिक दर्शन बुझेर आएको व्यक्तिले जनतामाझ भनिदियो भने कसको कुरा सहज बुझ्छन् जस्तो लाग्छ तपाईँहरूलाई जो त्यही समाजको भूगोल बुझेर आयो समाजको जो जसले समाजका सबै नीतिगत परिपाटीहरूलाई बुझेर जनतामाझ गयो त्यो व्यक्ति उदाउने नै हो एक त राजनीतिक दलहरूको व्यक्ति हो त्यसैमाथि उनीहरूभन्दा सहज ढङ्गले उनीहरूले जनतालाई बुझाउन सकेका हुन् उनीहरूले शब्दको पोलिटिक्स भोलि खेल्दान् नखेल्दान् त्यो फरक पाटो हो म त्यो त्यो समीक्षा गर्न चाहन्न होइन अनागरिक हो नागरिकता हो न्यायाधीशको त्यो न्यायालयको फैसला हो या नहो त्यो कुराहरूमा म जान चाहदिनँ तर म जान के चाहन्छु भने अबको हामीले समयमा यथास्थिति परिपाटीमा हामी सामाजिक परिवेशको विकास चाहेका छन् जनताले भन्ने कुरा बुझेका कारणले नै त्यो मनासायले एउटा नयाँ व्यक्तिले सधैँ बोलिरहेका शब्दहरूभन्दा फरक शब्द बोलेका कारणले वैकल्पिक शक्तिहरूको उदयमान भएको हो भन्ने लाग्छ मलाई मेरो नाम चाहिँ विकल्प केसी मेरो घर चाहिँ कैलाली म चाहिँ अहिले पछिल्लो समय विद्यार्थी राजनीतिमा जोडिएको छु अनि यो जुन अहिले वैकल्पिक शक्तिहरू जो उदाउनु भएको छ यो यिन उहाँहरूप्रति चाहिँ जनताहरू माझ किन यति धेरै उत्साह छ यस्तो छ नेपालमा पुराना पोलिटिकल पार्टीहरूले डेलिभरीको केसमा चाहिँ होइन जनताहरूलाई एकदम उत्तरदायी हुनुपर्ने स्थितिमा चाहिँ अलिकति त जनताको एजेन्डाभन्दा बाहिर गइसकेपछि त्यो तमाम समस्याहरू बिचमा नेपाली जनताले नयाँ एउटा पोलिटिकल पार्टीको स्पेस खोजिरहेको विगतदेखि नै देखिन्थ्यो त्यसै गरी उज्जवल थापाले नेतृत्व गर्नुभएको वैकल्पिक राजनीतिको देखि लवि ला लामिछानेसम्म आउँदा चाहिँ होइन कता न कता उतार चढाव देखिरहेको छ नेपाली राजनीतिमा तर निश्चय पनि त्यो वैकल्पिक राजनीतिको त्यो पार्टीभन्दा पनि त्यो समूह जस्तो हामीलाई लाग्छ किनभने चाहिँ उनी उहाँहरूसँग स्पष्ट विचार होइन कार्यदिशा राजनीतिप्रतिको डकुमेन्टेसन केही पनि नभएर उहाँहरूले समूहहरूलाई जोडेर बनाएको पार्टीलाई हामी पार्टी रूपमा देख्दैनौँ किनभने चाहिँ उहाँहरूको स्पष्ट खाका कुनै कुनै पुरै क्षेत्रमा छैन जस्तै अर्थनीति के को को हो त उहाँहरूको प्रष्टता छैन होइन उहाँहरूको विदेशी नीति के हो त प्रष्टता छैन पार्टी अहिले रवि रविकै कुरा गर्ने भने उहाँको पार्टीको संरचना तयार भएको छैन त्यसकारणले उहाँहरूको एउटा समूहको विभिन्न विचार समूहको मान्छेहरूको एउटा समूह हो त्यस त्यो त्यो सिस्टमबाट त्यो प्रणालीबाट डेलिभरी दिन कठिन जस्तो हामीलाई लाग्छ किनभने चाहिँ प्रष्ट पार्टीको एउटा संरचना नभइसकेपछि उहाँहरूलाई अहिले आइरहेको विभिन्न बाधा अर्सनहरू आइहाल्छ अनि जस्तै यो वैकल्पिक शक्तिको रूपमा हेरिएको राष्ट्र स्वतन्त्र पार्टी छ यो नै गृहमन्त्रीको लागि मरिमेट्नुप्रति चाहिँ यो कस्तो रूपमा हेर्नुहुन्छ यसलाई यो यस्तो छ अब रवि लामी छानेहरू चुनावभन्दा अगाडि जनता सामु गए र चुनावपछि चाहिँ शक्ति सामु गएका छन् उनीहरूले जसरी गृहमन्त्री पाइसकेपछि जसरी सत्ताको सञ्चालन रवि लामिछानाले गरे त्यसपछि त्योमा त्यसको मोह उनीमा बढेको देखिन्छ जनताप्रति उत्तरदायी भन्दा पनि उनी जसरी पनि गृहमन्त्री छोड्नुहुन्न भन्ने उनलाई लागिरहेको छ किनभने चाहिँ यो शक्ति केन्द्रबाट नेपालको राजनीति टाढा जान सकेको थिएन र त्यसै कारणले जनताले चाहिँ शक्ति भन्दा पनि जनताको एजेन्डा बोक्ने पार्टीलाई चाहिँ जसरी अहिले रवि लामिछानेलाई त्यत्रो बलियो शक्ति बनाएर पठाएर तर त्यो शक्तिको उनले दुरुपयोग गरेर त्यसलाई चाहिँ भा बा, भागभण्डामा जसरी पेस गरेका छन् जसरी एउटा गृहमन्त्री पाउनलाई मरिहत्या गरेका छन् जसरी हिजो यिनको पार्टीको बैठक बस्यो पार्टी पार्टीको बैठक बस्नु अघि उहाँहरूको लगभग लगभग सरकारबाट छोड्ने एउटा जस्तो कुरा समाचारमा आइरहेको थियो तर पछाडि गइसकेपछि उहाँहरूले सरकारबाट ब्याक हुन चाहनु भएन किनभनेपछि त्यो सरकारबाट ब्याक हुने बित्तिकै यो देशमा पार्टी चलाउन पावर पोलिटिक्स चल्छ पावर पोलिटिक्सभन्दा बाहिर भइसकेपछि पार्टी चलाउन कठिन छ भन्ने उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ जस्तो हामीलाई लाग्छ अनि जस्तै अब जनताले एकदम मन पराएर बालिन शाहलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा चुन्नु भयो होइन तर अहिले एक वर्ष पनि नबित्दैखेरि चाहिँ जनताहरू नै उहाँको विरोधप्रति उत्रेका छन् होइन यो चाहिँ कतिको जायज हो जस्तो लाग्छ त्यही अघि नै मैले भने विचारविहीन पोलिटिक्स जुन उहाँहरूले गरिराख्नु भएको छ उहाँहरूको स्पष्ट विचार छैन किनभनेदेखि जुनै पनि देशलाई डोराउने भनेको विचारले हो विचारविहीन पोलिटिकल पार्टी विश्वको कुनै पनि ठाउँमा हुँदैन तर उहाँहरूको के भयो समूहको जस्तो भयो कि बालन शाह पनि एउटा स्वतन्त्र रूपमा आउनुभयो स्वतन्त्र रूपमा आइसकेपछि उहाँको संरचना छैन संरचना तलसम्म नहुँदा उहाँहरूलाई काम गर्न समस्या हुन्छ जस्तै हाम्रो तिन तहको सरकार छ एउटा प्रदेश सरकार छ एउटा केन्द्रीय सरकार छ सङ्घीय सरकार छ एउटा स्थानीय निकाय छ जस्तै बालन शाह स्वतन्त्र रूपमा स्थान निकायमा आउनुभयो तर उहाँको पोलिटिकल संरचना भएको भए उहाँको प्रदेशमा मान्छे हुन्थ्यो केन्द्रमा मान्छे हुन्थ्यो र उहाँलाई यो कार्य काम गर्न सहज हुन्थ्यो किनभने हाम्रो कतिपय महानगरको सिलसिलामा पनि कतिपय चिजहरू जस्तै रोड भनेको केन्द्रले हेर्छ होइन तपाईँको ढल अर्कैले हेरिरहेको छ भनेको निकायहरूको हाम्रो कार्य बाँडफाँड छ जुन प्रदेश र केन्द्रसम्मको उहाँ स्वतन्त्र आइसकेपछि उहाँले महानगरको विकास गर्न चाहिँ यो समन्वय नगरेर चाहिँ एकदम कठिन छ त्यस कारणले विचारसहितको पोलिटिक्स चाहिन्छ भन्ने हाम्रो बनाइयो म पदम रावल घर चाहिँ मुगु अनि जुन यो अहिले वैकल्पिक शक्तिहरू जुन उदाइरहेका छन् राजनीतिमा होइन यो नेपाली जनताहरूमा चाहिँ उहाँहरूप्रति किन यति धेरै उत्साह छ जस्तो लाग्छ हजुरलाई यो वैकल्पिक शक्तिहरू उदाउनु एक हिसाबले नेपालको लागि राम्रो कुरा पनि हो र अर्को कुरो जनताले उनीहरूप्रति जन इच्छा चाहना जुन चाहिँ आशा भरोसा राख्नु पनि ठिक ठिक छ र उहाँहरूले जुन नेपालको सिस्टम नेपालको कानुन सबै कुरा चाहिँ हेक्का गरेर अगाडि बढ्नु पर्थ्यो उहाँहरू त्यसमा भएको छ हतार गर्नुभएको छिटो चा, छिटो चाहिँ हामी देश र जनतालाई आउल परिवर्तन गर्छौँ भन्ने चाहना जुन राख्नुभयो नि त्यही हिसाबले उनीहरूले सक्नु भएन कहीँ न कहीँ उनीहरू चुकेको देखिन्छ अनि जस्तै वैकल्पिक शक्तिकै रूपमा अहिले राष्ट्र स्वतन्त्र पार्टी चाहिँ गृहमन्त्री पदको लागि मरिमेट्नु भएको छ होइन यो यो प्रति चाहिँ यसलाई चाहिँ कस्तो रूपमा हेर्नुभएको छ कुर्ची हो गुर्ची को चाहिँ हेक्का राख्नु सबैको कर्तव्य पनि हो पहिला उहाँलाई कुन अर्थमा चाहिँ गृहमन्त्री दियो सरकारले अब त्यसपछि उनले चाहिँ कानुनी हिसाबले नेपाली नागरिकता लिएको देखिन्छ अब यो गठबन्धन सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने गृहमन्त्री उसले पाउनुपर्ने हो र त्यसभित्र रविजीको केही कमी कमजोरी छन् कि अब त्यो गठबन्धन सरकारले उहाँका नेताहरूले हेर्ने विषय हो यसमा चाहिँ हामीले भन्नुपर्ने त्यति नै हो अनि जस्तै काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालन शाहलाई जनताहरूले एकदम मन पराएर भारी मतका साथ विजय गराउनु भएको थियो होइन अनि अहिले एक वर्ष पनि नबित्दै जनताहरू नै फेरि उहाँको विद्रोहमा उत्रिनु भएको छ यो चाहिँ कतिको जायज छ होला त्यही मैले भने देश एउटा सिस्टमले चलेको छ देशमा पार्टी छन् देशमा सबैको समुदाय छ बालेनजी एक एक्लो भयो उसले केही गर्न चा चाहेर पनि यहाँ चाहिँ पैँतिसवटा काठमाडौँमा चाहिँ चा। वडाहरू छ पैँतिसवटाको वडा अध्यक्ष होला पैँतिस वडा वार्डको नौ नौजना सदस्य छ होला उहाँको उनीहरू सबैको बालेनजीले मन झिन्नु पऱ्यो सबैको साझा एजेन्डा लिनु पऱ्यो सबैको साझा सहमति लिनु पऱ्यो यहाँनिर यो गरौँ यो विकृति छ यसलाई सुधारौँ यसलाई परिमार्जन गरौँ यसलाई विकास गरौँ भनेर सबैको मन जितेर हिँड्नु पर्यो बालनजीले उहाँले एक्लै केही पनि गर्न सक्नुहुन्न अनि नेपाली जनताहरूले परिवर्तनको लागि धैर्य नगरेको जस्तो लाग्छ तपाईँलाई हतार गरेको होला त हतार गरेको छैनन् चाहेर त बालनजीलाई त्यत्रो चाहिँ भारी मनले जिताए मैले अघि नै भन्दैछु सिस्टम अनुसार चल्नु पर्यो त्यहाँनिर एउटै बालन मात्र होइन नि मैले पैँतिसवटा वडा छन् पैँतिसवटा अध्यक्ष छन् नौ नौवटा सदस्य होलान् सबैजनाको मन जितेर साझा एजेन्डा ल्याएर विकास निकासको लागि अघि बढ्नु पर्यो मैले त्यो भन्दैछौँ नि हस् धन्यवाद